सबैलाई नमस्कार। हामी कार्यक्रम टक अफ द टाउनको इमिग्रेसन अपडेटका साथ उपस्थित भएका छौँ र आज हामीसँग हुनुहुन्छ अमेरिकाका चर्चित नेपाली कानुन व्यवसायी खगेन्द्र जीसीज्यू। खगेन्द्र जीसीज्यू विगत 32 वर्षदेखि अमेरिकामा कानुन व्यवसायमा संलग्न हुनुहुन्छ, साथै उहाँ अमेरिकामा कानुन व्यवसायमा संलग्न पहिलो नेपाली समेत हुनुहुन्छ। हामीले गत फेब्रुअरी महिनादेखि कार्यक्रम टक अफ द टाउनको इमिग्रेसन अपडेट सुरु गरेका थियौँ र यो सिजनको खगेन्द्र जीसीज्यूसँगको अन्तिम श्रृङ्खला आज हामी प्रस्तुत गर्दैछौँ र यहाँहरू सबैलाई स्वागत छ र खगेन्द्र जीसीज्यू यहाँलाई पनि स्वागत छ। थ्याङ्क यू, नमस्कार सबैलाई। हजुर, हामीले झन्डै 6 महिना इमिग्रेसन अपडेट प्रसारण गऱ्यौँ कार्यक्रम टक अफ द टाउनमा। अलिकति यो 6 महिनाको अनुभवबाट सुरु गरौँ, त्यसपछि हामीले पछिल्लो इमिग्रेसन अपडेटमा जाउँला। कस्तो अनुभव भयो 6 महिना हामीले यो इमिग्रेसन अपडेट प्रसारण गर्दा? होइन, सबभन्दा पहिला त टप अफ द टाउन प्रोग्राम चाहिँ किशोरजीले ल्याएर खसखस तर्फबाट चाहिँ सम्पूर्ण चाहिँ अब दर्शकहरूमा राख्नुभयो र मैले धेरै ठाउँमा जाँदाखेरि चाहिँ प्रोग्रामहरूमा अथवा भिजिट गर्दाखेरि चाहिँ नेपाल अमेरिकाको विभिन्न ठाउँमा नेपालीहरूलाई भेट्दाखेरि र कुनै पनि ठाउँमा तपाईँ जाँदाखेरि चाहिँ रेस्टुरेन्ट जाँदाखेरि पनि जहिले पनि के भने तपाईँले गरेको प्रोग्राम बारेमा मैले कुरा गरेको सुन्छु र एज वेल एज के भने नेपालमा पनि के भने धेरै मान्छेले तपाईँको प्रोग्राम हामीले चाहिँ यसरी खसोखासमा हेरेका थियौँ भन्ने कुराहरू पनि मैले धेरैचोटि सुनेको छु। त्यसको चाहिँ के भन्दाखेरि मुख्य कुरा गरेको चाहिँ देवर भेरी मच के भने इन्फ्लुएन्स होइन र इम्प्रेस्ड र त्यसले चाहिँ किन तपाईँले चाहिँ सोसाइटीमा गरेको कन्ट्रिब्युसन के रहेछ भन्ने कुरो चाहिँ प्रष्ट रूपमा देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब जुन तरिकाले गर्नुभएको छ यो टक अफ द टाउन यो चाहिँ प्रोग्राम चाहिँ एकदम भ्यालुएबल जस्तो लाग्छ मलाई चाहिँ। र हामी अब कार्यक्रममा इमिग्रेसन अपडेटतिरै प्रवेश गरौँ, हाम्रो धेरै दर्शकहरूले त्यसको प्रतीक्षा पनि गरिरहनु भएको छ। पछिल्लो इमिग्रेसन अपडेटबाट सुरु गरौँ, अलिकति बन्डको बारेमा हामीसँग केही अपडेट छ। अमेरिकी सरकारले चाहिँ सीमा क्षेत्रबाट प्रवेश गर्ने र असालमको लागि आवेदन दिनेहरूलाई चाहिँ बन्ड नदिने भनेर चाहिँ एउटा निर्णय पनि गरेको थियो, त्यो निर्णयलाई चाहिँ अदालतले उल्टाइदिएको छ। यसबारेमा अलिकति भनिदिनुहोस् न, यो के हो? अब ट्रम्प एडमिनिस्ट्रेसनले के भने जति व्यक्तिहरूले चाहिँ इलिगल एन्ट्री गरेर अमेरिकामा आउँछन् उनीहरू चाहिँ बन्ड इलिजिबल भएको मान्छेहरूलाई चाहिँ पहिलाको जस्तो चाहिँ बन्ड इलिजिबल नगराएर तिनीहरूलाई चाहिँ डिटेन्सनमै राखेर चाहिँ थुप्रै केसको चाहिँ प्रोसेस गरेर त्यसपछि चाहिँ केस हार्ने व्यक्तिहरूलाई चाहिँ फिर्ता पठाउने भन्ने खालको अहिले चाहिँ एउटा चाहिँ प्रपोजल निकालेको थियो र त्यो चाहिँ जुलाईको चाहिँ के भने 15 चाहिँ इफेक्टिभ हुने गरेर यही जुलाई महिनामा जाने भनेर चाहिँ सुरु गर्ने भनेर उसले गरेका थिए। तर त्यो चाहिँ के भन्दाखेरि कोर्टमा च्यालेन्ज भएर पडिल्ला भन्ने एउटा चाहिँ केसमा चाहिँ वासिङटन केसमा चाहिँ डिस्ट्रिक्ट कोर्टको जजले चाहिँ त्यो चाहिँ अहिले चाहिँ त्यो इफेक्टिभ हुन दिइराखेका छन्, त्यसलाई स्टे अर्डर जारी गरेका छन्। भनेपछि जुलाई 15 चाहिँ बन्ड नपाइने भन्ने जुन एउटा प्रावधान लागु गर्न खोजिएको थियो त्यो चाहिँ लागु नहुने भयो, जुन 15 पनि नेपालीहरूले चाहिँ बन्ड पाउने भए र यसमा चाहिँ के भने गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ माथिल्लो अदालतमा अपिल गर्छु भनेको छ र माथिल्लो अदालतमा लगेर त्यसलाई चाहिँ रिभर्स गराउँछु भन्ने प्रयास चाहिँ भइराखेको छ। तर अहिले चाहिँ त्यस्तो कुनै चिज नभएको हुनाले त्यो पहिलाकै सिचुएसन चाहिँ कन्टिन्यू रहन्छ र त्यसले त्यो अर्डरले चाहिँ के भने एडिसनल अरू कुराहरू पनि भने हुनाले अझ चाहिँ के भने बन्डको लागि चाहिँ सहज हुन्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ विचार छ। हजुर, र अहिले बन्ड हियरिङ दिए पनि अलिकति बन्ड पाउन अलिकति अप्ठ्यारो अथवा एक्सपेन्सिभ खालको बन्ड तोक्ने गरेको नेपालीहरूलाई पनि अझ धेरै एक्सपेन्सिभ नेपाली साउथ एसियाबाट आउनेहरूलाई धेरै महँगो बन्ड तोक्ने गरिएको भनेर पनि समाचार आइरहेका छन्। तपाईँहरूको अनुभव के छ यसबारेमा? अलिकति मेरो अनुभव त के भन्छ भने पहिला पहिला मान्छेले चाहिँ $500 बन्ड राख्थ्यो। हजुर, त्यो पनि चाहिँ $1,000 पुग्दाखेरि ओहो धेरै बन्ड भयो भन्थे। त्यसपछि मान्छेले चाहिँ के भने 5,000 भन्दाखेरि पनि 5,000 चाहिँ धेरै एक्सपेन्सिभ भन्थे। त्यो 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 बेला चाहिँ त्यस्तो चाहिँ चलिरहेको थियो। पछि गर्दा गर्दा चाहिँ 10-15 एकदम कमन भएर गयो अनि $30,000 पनि गरे, कतिमा $45,000 पनि बन्द भयो। तर अब अहिले आएर के छ भन्दाखेरि चाहिँ युजली जजहरूले चाहिँ नि फ्लाइट रिस्क भनेर चाहिँ त्यो मान्छेको चाहिँ के भन्दाखेरि चाहिँ भाग्न सक्ने जोखिम भनेर चाहिँ डिनाई गर्ने गरेको छ। युजली फ्लाइट रिस्क भन्ने कस्तो खालको केस हो भन्दाखेरि चाहिँ अब अमेरिका तिम्रो कोही छ भनेर सोद्धाखेरि चाहिँ एउटा मान्छेको नाम दिएको छ अनि त्यो मान्छेले चाहिँ के भन्दाखेरि चाहिँ पछि चाहिँ त्यो स्पोन्सरको डकुमेन्टमा चाहिँ उसले चाहिँ आएर चाहिँ पेपर दिनु सक्दैन, नसक्दाखेरि चाहिँ तिमीले अर्कै मान्छे भनेको थियौ अहिले अर्कै मान्छे गरिरहेको छौ भन्दाखेरि तिमी चाहिँ के भने तिमीले सत्य कुरा बोलेनौ भनेर त्यसरी पनि ड्याइ गरिरहेको छ। कतिको चाहिँ के भने ट्राभल हिस्ट्रीले कारणले पनि ड्याइ भएको छ फ्लाइट रिस्क भनेर। तर के भने त्यो के हो भन्दाखेरि जजहरूले चाहिँ के भने त्यसलाई एउटा आधार बनाएर डिनाई गर्ने प्रक्रिया मात्रै हो, तर त्यस्तो खालको केसहरूमा दिन नदिने भन्ने कुरा चाहिँ छैन।
जस्तो यो अपडेट सँगसँगै सीमा क्षेत्रबाट, खास गरी सीमा क्षेत्रबाट प्रवेश गर्ने कागजपत्र विहीनहरूको सन्दर्भमा चाहिँ एउटा नयाँ नियम चाहिँ आएको छ। जस्तो पहिला चाहिँ क्रेडिबल फियर इन्टरभ्यूको लागि चाहिँ डिटेन गरेको 24 घन्टा 48 घन्टा पछि मात्रै क्रेडिबल फियर इन्टरभ्यू असलम अफिसरले लिने भन्ने खालको प्रावधान थियो। त्यो गर्दा 48 घन्टासम्म एप्लिकेन्ट्सलाई चाहिँ समय हुने अथवा लयरहरूलाई कन्ट्याक्ट गर्न पनि अलिकति पर्याप्त समय हुने त्यो अवस्था थियो। अब त्यसलाई घटाएर चाहिँ एक दिनमा सीमित गरिएको छ सोमबारदेखि, यसले कस्तो प्रभाव पार्छ? सबभन्दा पहिला त मान्छे यत्रो लामो ट्राभल गरेर कुनै मान्छे डिटेन्सनमा आउँदाखेरि चाहिँ उसको मनस्थिति पनि ठिक हुँदैन हजुर, र त्यस्तो खालको मान्छेले चाहिँ इमिडिएटली चाहिँ क्वेसन एन्सर गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ भन्ने मौका पनि राम्रोसँग पाउँदैन र उसले चाहिँ त्यो कुराको सिचुएसन आउँदाखेरि चाहिँ विदाउट एनी वेटिङ पिरियड चाहिँ इमिडिएट त्यसको इन्टरभ्यू गरेर त्यसलाई 1-2-3 गर्ने काम गर्दाखेरि चाहिँ अवश्य पनि चाहिँ के भने जस्टिस दिने र चाहिँ असालम सिकरहरूलाई चाहिँ एउटा न्याय दिने भन्ने प्रक्रियामा जुन एउटा प्रोसेस छ त्यो प्रोसेसमा चाहिँ के भन्दाखेरि असर चाहिँ पर्छ हो, र त्यसले गर्दाखेरि के भने धेरै अवस्थामा चाहिँ के भने जेन्युन केसहरूले पनि राम्रोसँग चाहिँ के भने सुनवाई नपाएको हुनसक्छ चाँड चाँडै गर्दाखेरि एउटा कुरा। अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब यदि चाँडो स्पिडी हुन्छ कि जब अलिका डिटेन्सन सेन्टरहरू यस्तो यस्तो रिमोट लोकेसनमा छन् तपाईँको कुनै पनि लयरलाई त्यहाँ पुग्नलाई एटलिस्ट 2 दिनको नोटिस चाहिन्छ इमिडिएटली जान्छु भन्दा पनि, त्यसले गर्दाखेरि के भने फ्लाई गरेर चाहिँ नेक्स्ट डे गएर चाहिँ तुरुन्तै चाहिँ बिहान चाहिँ डिटेन्सन सेन्टर पुग्ने भन्ने त्यस्तो डिटेन्सन सेन्टर धेरै कम भइसन्, पहिला चाहिँ थिए, अब चाहिँ के भने रिमोट एरिया भएको हुनाले अब आवर्स ड्राइभ गरेर जानुपर्ने फ्लाई गरेर गएपछि पनि नियरेस्ट लोकेसनबाट भन्दाखेरि चाहिँ के भने इट्स नट पोसिबल चाहिँ लयरहरूलाई चाहिँ गर्नलाई। नट ओन्ली द्याट के भने गभर्मेन्टले पनि अब आफ्नो चाहिँ के भने जजहरूलाई पनि टाइम टाइममा चाहिँ त्यो लोकेसन उपलब्ध नगराउन नसक्ने स्थिति अहिले देखिया हुनाले चाहिँ भिटिसीबाट चाहिँ भिडियोबाट चाहिँ कन्फरेन्स गरेर चाहिँ उनीहरूलाई डिटेन सेन्टरबाट चाहिँ के भने हियरिङ गरिराखेका छन्। अब लयरहरूलाई चाहिँ के भने अब त्यो भिडियोमा डिटेन्सन सेन्टरमा चाहिँ जजले कुनै अर्को रिमोट लोकेसनबाट चाहिँ हियरिङ गर्दाखेरि चाहिँ अब कहाँ जाने र कति बेला चाहिँ सेटअप हुन्छ भन्ने कुराहरूमा अब कोर्टले पनि नोटिफाई गर्ने टाइम पनि पुग्दैन भन्दाखेरि के भने भर्चुअल्ली के भने दे आर अनरिप्रेजेन्टेड भन्नु पऱ्यो। जस्तो एउटा सर्वेक्षणले के पनि देखाएको थियो भने कागजपत्र विहीनहरू जो सीमा क्षेत्रबाट प्रवेश गरेर असारम दाबी गर्नुहुन्छ उहाँहरूको क्रेडिबल फियर इन्टरभ्यू 48 घन्टा पछि लिने भनिए पनि एउटा सर्वेक्षणले चाहिँ अधिकांशको इन्टरभ्यू चाहिँ लिनको लागि कम्तीमा 10 दिन लाग्ने गरेको भनेर चाहिँ त्यो पनि एउटा रिपोर्ट आएको थियो, र अहिले एक दिन पछि नै लिने भनेर भनिएको छ। यो गर्दाखेरि चाहिँ प्र्याक्टिकल्ली चाहिँ 48 घन्टापछि लिने भनिए पनि त्यो प्र्याक्टिकल्ली सम्भव थियो कि थिएन पहिला? त्यो त नीतिगत रूपको कुरा आयो, गभर्मेन्टले चाहिँ एक्चुअली गर्न सक्छ कि सक्दैन भन्ने कुरा त हो। अहिले अब त्यही 48 आवर्सकै वेटको टाइमपछि गर्ने कुराहरू त 48 आवर्सपछि इमिडिएटली भएको छैन, होइन 10 महिना बढी पनि लागेको छ मान्छे सेभरल विक्स 2 महिना पनि कुरा खाने पर्थ्यो मान्छेहरू इन्टरभ्यू गर्नलाई भन्दाखेरि के भने यदि चाहिँ त्यो रिमोट लोकेसन हो त्यहाँ चाहिँ गभर्मेन्टको अफिसरहरू चाहिँ टाइममा पुग्न सक्दैनन् भने चाहिँ त्यो चाहिँ के भन्दाखेरि त्यो 48 आवरभन्दा लेस अथवा अगाडि बढाएर त्यसमा खास फरक पर्दैन, उनीहरूले आफ्नो टाइम चाहिँ लिन्छ सकेसम्म चाँडै गर्ने प्रयास चाहिँ गर्छन्, तर इफ इट इज नट पोसिबल तिनीहरूले चाहिँ टाइमभित्र गर्न सकेन भने चाहिँ त्यो त गभर्मेन्टले चाहिँ ट्राई गर्ने कुरा हो। त्यसमा चाहिँ के भन्दाखेरि अब अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ लामो पनि हुनसक्छ। हामी अलिकति अब भिसा बुलेटिनको सन्दर्भतिर प्रवेश गरौँ। भिसा बुलेटिन जुन जुलाई महिनाको लागि चाहिँ भिसा बुलेटिन प्रकाशित भएको थियो, जुलाई महिनामा खास गरी ग्रिन कार्ड होल्डरका दम्पति र छोराछोरीहरूको लागि चाहिँ अमेरिकामै हुनेहरूको सन्दर्भमा कन्करेन्ट फाइल गर्न मिल्ने भनेर USCIS-ले पनि नोटिस पछि पनि प्रकाशित गरेको थियो र भिसा बुलेटिनमा पनि त्यो कुरा मेन्सन गरिएको थियो। खास गरी मान्छेहरूलाई अलिकति कन्फ्युज छ अब कसले चाहिँ यो भिसा बुलेटिनबाट फाइदा लिन सक्छन्, धेरै वर्षपछि चाहिँ एउटा अवसर आएको छ भनिएको छ, कसले फाइदा लिन सक्छन् भन्ने बारेमा चाहिँ अलिकति बताइदिनुहोस्। होइन, हामीहरूले यो बारेमा पहिला पनि कुरा गरेका थियौँ, यो चाहिँ के भने यो भिजा बुलेटिन चाहिँ जहिले पनि फ्लक्चुएसनमा छ, जहिले पनि कहिले अगाडि आउँछ कहिले पछाडि जान्छ, अनि त्यो कारणले अब चाहिँ इभी त्यो यो के अरे फ्यामिली प्रेफरेन्समा चाहिँ ग्रिन कार्ड होल्डरको स्पाउसहरू 21 लाई चाहिँ के भने टाइम लाग्छ 2 वर्ष भन्ने खालको सिचुएसन देखेपछि धेरै हाम्रै नेपालीहरूले पनि किन त्यतापट्टि लाग्ने, पहिला चाहिँ सिटिजन लिउँ त्यसपछि एप्लाई गरौँ भनेर वेट गर्नेहरू थुप्रै छन्, किनभने दुवैतिर किन खर्च गर्ने भनेर, त्यसले गर्दाखेरि के भन्दाखेरि त्यसरी वेट गरिराखेको अवस्था थियो। र हामीले के भन्ने गरेका थियौँ यो फ्लक्चुएसन हुन्छ, कुनै बेला करेन्ट हुन्छ कुनै बेला हुँदैन, त्यही कारणले
गर्दाखेरि चाहिँ धेरै एप्लिकेन्टहरू त्यो क्याटेगोरीमा परेनन्। त्यसको कारणले चाहिँ होइन, अहिले करेन्ट हुन आयो, करेन्ट हुनु गर्छ के भने यो महिना जुलाईको महिनामा चाहिँ सी देखाएको छ करेन्ट भिजा बुलेटिनले। सी मिन्स के भन्दाखेरि सी करेन्ट करेन्ट भएको स्थितिमा चाहिँ के भने I-485 चाहिँ फाइल गर्न पाउँछ। तर कन्डिसन के छ भन्दाखेरि चाहिँ I-485 फाइल गर्नलाई त्यो मान्छे यहाँ लिगल हुनु पर्यो। त्यो अहिले चाहिँ जस्तो स्टुडेन्ट अनलफुल प्रेजेन्ट भएको हुनु भने एक दिन पनि उसको चाहिँ गैर कानुन उपस्थिति हुनु भएको दिन पनि उसको चाहिँ के भने आउट अफ स्टेटस हुनु भएन। यदि ऊ आएर जस्तो चाहिँ के भन्दाखेरि फर एक्जाम्पल भिजिटर भिजामा आएर टिपिएसमा सारेको छ भने पाउने हो। टिपिएस जस्तो उदाहरणको लागि चाहिँ कुनै व्यक्ति चाहिँ अमेरिकामा विद्यार्थी भिसामा छ र उसले चाहिँ अहिले विवाह गरेर ग्रिन कार्ड होल्डरलाई विवाह गरेर I-130 फाइल गर्यो भने चाहिँ कन्करेन्ट फाइल गर्न पाउँछ। I-130 र I-485 इमिडिएटली फाइल गर्न पाउँछ। सिटिजनले जसरी फाइल गर्न पाउँथ्यो त्यसरी फाइल गर्न पाउँछ यहाँ अमेरिकामा। स्टेटस जोगाउने चाहिँ चिन्ता भएन, चिन्ता भएन त्यसले चाहिँ। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ कति मान्छेहरूले क्वेसन्स कसरी सोधेका छन् भने म अमेरिका आएको छु ग्रिन कार्डमा, मेरो वाइफ चाहिँ नेपालमा छ, अब म चाहिँ इमिडिएटली एप्लाई गरेर मेरो वाइफलाई चाहिँ यही महिनाभित्र लिएर आउन सक्छु सोधिनु भन्ने खालको कन्फ्युजन छ। तर मैले उहाँहरूलाई के भन्छु भने तपाईँको स्पाउस यहाँ हुन्न भने फर्केट अबाउट इट, किनभने तपाईँले यहाँबाट चाहिँ एप्लिकेसन त फाइल गर्नुहोला, अब त्यो कन्सुलरले चाहिँ तपाईँको चाहिँ एक महिनाभित्र तपाईँको भिजा प्रोसेसिङ गरेर इस्यु गर्ने भने इम्पोसिबल। तर स्पाउस नेपालमा भएको सन्दर्भमा चाहिँ I-130 USCIS-बाट एप्रुभ भइसकेका छ र नेसनल भिजा सेन्टरमा फरवर्ड भइसकेका छ भने चाहिँ उनीहरूले जुलाईमा भिसा पाउने चान्स हुन्छ। त्यसको लागि चाहिँ एम्बेसीमा गएर चाहिँ आई निड के इमिडिएट अपोइन्टमेन्ट रिक्वेस्ट गर्यो भने देयर इज अ पोसिबिलिटी चाहिँ एम्बेसीले अकोमोडेट गर्न सक्ने चान्स छ, किनभने तिम्रो भिजा बुलेटिनमा अहिले करेन्ट छ, तिम्रो सबै पेपरहरू यहाँ आइसकेको छ, अब हामीले चाहिँ तिमीलाई चाहिँ तुरन्त इन्टरभ्यू दिन्छौँ भनेर तिमीले ट्राई गर्न सक्छ। अब अहिलेको सिचुएसनमा चाहिँ तपाईँको कतिको चाहिँ उनीहरूको ब्याकलग छ त्यो कुरा डिपेन्ड गर्छ। जसको चाहिँ स्पाउस र 21 वर्षभन्दा कम उमेरको छोराछोरीहरू चाहिँ अमेरिकामा हुनुहुन्छ र जसले I-130 पहिले फाइल गरिरहनु भएको छ तर पेन्डिङ अवस्थामा छ, उहाँहरूले पनि जुलाई महिनामा चाहिँ आफ्नो स्पाउस र बच्चा बच्चीको लागि चाहिँ I-485 पेन्डिङ अवस्थामै I-130 पेन्डिङमा रहँदा रहँदै पनि I-485 पाउँछ, फाइल गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ पहिला आफूले फाइल गरेको चाहिँ I-130 रिसिट्सँगै राखेर I-485 प्याकेज पठाइदिनु भने दे विल टेक इट। उहाँहरूले पनि त्यो त्यसपछि भिसा जोगाइरहने चिन्ता भएन, उहाँहरूले पनि त्यो फाइदा लिन सक्नु भयो। त्यसमा चाहिँ के छ भन्दाखेरि अब त्यो पहिलाको चाहिँ केस फाइल गरेको हुनाले त्यही फाइलिङ फी चाहिँ उनीहरूले युज गर्न सक्छन्, नयाँ फाइल गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि अहिले जुलाईमै जुलाईमै यति नम्बर अफ एप्लिकेन्ट आउँछन् त्यसले गर्दाखेरि तपाईँको ब्याकलग चाहिँ 2 वर्षभन्दा पठाइजानु सक्छ। त्यो भइसकेपछि जुलाईमा खालि फाइलिङको लागि चाहिँ ठिक भयो, अनि अब त्यसलाई चाहिँ डिसाइड गरेर ग्रिन कार्ड लिनलाई फेरि के भने फेरि करेन्ट महिना आउनु पऱ्यो अर्को, बुझ्नु भएन? अहिले त फाइल गर्नलाई करेन्ट भएको नि, ग्रिन कार्ड दिने भने त होइन, करेन्ट त्यो करेन्ट हुनको लागि फेरि तपाईँले वेट गर्नु पऱ्यो। अब त्यो ग्रिन कार्डको चाहिँ के भन्दाखेरि चाहिँ त्यो भिजा फेरि एभाइलेबल भएर त्यसलाई डिसाइड गर्ने बेलामा तपाईँको चाहिँ के भन्दाखेरि अब 1 वर्षपछि होला अरे, तर तपाईँलाई वर्क पर्मिट त्यो केस पेन्डिङ राख्नुपर्छ, उसले डिनाई गर्नु पाउँदैन। जुलाईमा करेन्ट थियो एप्लिकेसन दियो, अब अगस्तमा आएर चाहिँ तिम्रो करेन्ट छैन, हामीले चाहिँ तिमीलाई चाहिँ के भने डिसिजन दिन सक्दैनौँ, तर वर्क पर्मिट मात्र दिन्छौँ, भिजा स्टेटस कन्टिन्यू हुन्छ, तर चाहिँ के भने केस चाहिँ जुन बेलामा चाहिँ भिजा एभाइलेबल हुन्छ त्यो बेलामा चाहिँ पाउँछ। अब यसमा दुईवटा कुरा, एउटा चाहिँ अब 6 महिना अगाडि एप्लिकेन्टले चाहिँ I-130 फाइल गरेको छ र एउटा चाहिँ आज फाइल गरिरहेको छ भन्दाखेरि चाहिँ 6 महिना अगाडि चाहिँ फाइल गर्नेले चाहिँ अब नेक्स्ट मन्थ पछिको चाहिँ भिजा कति एभाइलेबल छ त्यस अनुसारले उसले चाँडै पाउने हो, पालो अनुसार ग्रिन कार्ड उसले चाँडै पाउने हो। अब अहिले फाइल गर्नेले चाहिँ अलिक बढी वेट गर्नुपर्ने हो, तर I-485 चाहिँ फाइल गर्नु पायो। र जस्तो I-485 र N-400 सन्दर्भमा चाहिँ USCIS-ले अलिकति जहाँ ब्याकलग कम छ त्यस्तो फिल्ड अफिसहरूमा चाहिँ आवेदनहरू ट्रान्सफर गर्ने पनि भनेको थियो। यसबाट चाहिँ जस्तो आवेदकहरूले अलिकति नजिकको पहिला पाएक पर्ने फिल्ड अफिसमै अन्तर्वार्ता राखिन्थ्यो भने अब अलिकति टाढाको फिल्ड अफिसमा पनि जानुपर्ने खालको सिनारियो पनि देखिएको छ, यसबारेमा अलिकति भनिदिनुहोस्। होइन, अब के छ भन्दाखेरि तपाईँको अब आउट अफ दि जुरिस्डिक्सनमा गएर चाहिँ इन्टरभ्यू गर्दाखेरि चाहिँ कति केसहरूमा चाहिँ अब धेरै टाढो जान गाह्रो हुन्छ, तर अहिले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ मोस्ट लाइकली तपाईँको इन्टरभ्यू दिन नपर्ने केसहरू चाहिँ जसमा चाहिँ सबै कुरो चाहिँ क्लियर छ नि, जस्तो तपाईँको चाहिँ अब स्टाटसमै छ, उसको चाहिँ बाबामै हो, उसको श्रीमती नै हो, प्रुफै छ, सबै कुरा क्लियर कट I-130 अप्रुभ छ भन्दाखेरि किन इन्टरभ्यू लिने भन्दाखेरि चाहिँ त्यस्तो अफिसहरूमा ट्रान्सफर गर्दा त्यहाँबाट फास्टमा डिसिजन आउनु पनि सक्छ एउटा चाहिँ। अर्को इन्टरभ्यू लिने कुराहरू पनि नजिकको
अब के भन्दाखेरि कम्युटेबल डिस्टेन्स भएको जस्तो अब न्यू जर्सीमा खाली छ भने न्युयोर्कको मान्छेलाई तपाईँलाई त्यहाँ सारेको छ ट्रान्सफर गरेको छ भन्नु सक्छ, किनभने त्यो ठाउँमा चाहिँ केस छैन भने त्यहाँ लगेर चाहिँ त्यसको चाहिँ टाइमको युज गरेको द्याट इज बेटर अल्सो, किनभने यहाँ चाहिँ मान्छेहरू धेरै लामोसँग वेट गरिरहेका छन्। र अरू पछिल्लो इमिग्रेसन अपडेट यति बेला हामीले जानकारी गराउनै पर्ने केही छ भने कृपया जानकारी गराउनु होला, त्यसपछि हामी केही प्रश्नहरू आएको छ हामी प्रश्न उत्तरतिर लाग्छौँ त्यसपछि। हुन्छ, अहिले अब अहिले चाहिँ अब यो ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ अब धेरै मान्छेहरूलाई चाहिँ राउन्ड अप गरिरहेको छ, डिटेन्सनमा गइरहेछ भनेर जुन एउटा किसिमको उहाइरहेको छ, ठाउँ ठाउँमा रेडहरू गरिरहेको छ भन्ने कुराहरूमा चाहिँ अहिले मोस्टली चाहिँ के भने उनीहरूले टार्गेट गरेको चाहिँ के भने त्यही पहिलाको चाहिँ क्रिमिनल रेकर्ड भएको एलियनहरू नम्बर वान टार्गेटमा हो। त्यसपछि चाहिँ के भन्दाखेरि प्रिभियसली चाहिँ के भने कोर्ट सिस्टमबाट चाहिँ डिपोर्टेसन अर्डर चाहिँ भइसकेको र चाहिँ त्यसपछि चाहिँ त्यो डिपोर्टेसन एक्जिक्युट नभएको केसहरूमा चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ के भने टार्गेट गरिराखेको छ अहिले। तर इन द कोर्स अफ के भने त्यो मान्छेहरूलाई खोज्न जाने क्रममा चाहिँ त्यो ठाउँमा चाहिँ अरू खालको व्यक्तिहरू पनि त्यहाँ बसिरहेका छन् भने उनीहरूलाई पनि चाहिँ के भने तपाईँको चाहिँ उनीहरूले चाहिँ सोधपुछ गर्ने र यदि इलिगल रहेछ र त्यसको कुनै उ छैन भने त्यसलाई पनि उनीहरूले चाहिँ डिटेन्सनमा राख्ने। तर के छ भने प्रोसेस के छ भने पहिलाकै ल अनुसार त्यो मान्छेले चाहिँ के भने यदि असालम फाइल गर्न सक्छ भने त्यो पनि छ भने केस छ भने त्यो पनि फाइल गर्न सक्ने, बन्डमा जाने, यी सबै प्रक्रियाहरू चाहिँ एजिटेड नै छन्। त्यसले गर्दाखेरि के भन्दाखेरि अब कुनै ठाउँमा तपाईँले डेरा लिएर जहाँ बस्न जानुहुन्छ भने पनि त्यो ठाउँमा कुनै एउटा भगुडा चाहिँ बस्थ्यो अरे त्यो मान्छे त्यहाँबाट छोड्यो भने त्यसलाई खोज्न आउँदाखेरि तपाईँलाई पनि त्यहाँ पर्ने चान्स चाहिँ हुन्छ। त्यस कारणले के भने त्यो चाहिँ के भने कहिलेकाहीँ चाहिँ लकको कुरा पनि हो, तर त्यो टार्गेट गरेर चाहिँ फल्नलाई भनेर चाहिँ आएको चाहिँ के क्रिमिनल केसहरू अरूमा भन्दा चाहिँ अरूमा चाहिँ देखिएको छैन। तर अब चाहिँ के भने कोर्टबाट अर्डर भइसकेका मान्छेहरूलाई चाहिँ तिनीहरूले चाहिँ अलिक फर्स्ट प्रायोरिटीमा राखेको छ र त्यसमा पनि हामीले खसो खासमा पनि नो योर राइट्स भनेर हामीले त्यसबारेमा पनि विभिन्न समाचारहरू प्रकाशित गरेका थियौँ, जस्तो साइलेन्ट बस्न पाउने अधिकारको प्रयोग गर्ने, बिना वारेन्ट चाहिँ घरभित्र छिर्न नदिने कुराहरूलाई चाहिँ प्रयोग गर्ने कुराहरू पनि युजली चाहिँ इमिग्रेसनले आउँदाखेरि चाहिँ सोद्धाखेरि चाहिँ वारेन्टको आवश्यकता पर्दैन। त्यही भएर चाहिँ किनभने अब त्यो इमिग्रेसन अफिसरहरूले वारेन्टको चाहिँ यो यो चाहिँ सिभिल म्याटर हो, यसमा चाहिँ किन उसको भन्नाले यसलाई चाहिँ रियल क्रिमिनल केसको रूपमा नमान्ने हुँदाखेरि चाहिँ यसलाई चाहिँ अलिक डिफ्रेन्ट तरिकाले हेर्छन्। तर के छ भन्दाखेरि चाहिँ अब आफ्नो घरभित्रै गिरफ्तार गर्न आएको सन्दर्भमा चाहिँ बिना वारेन्ट आउनेहरूलाई ढोका नखोल्न सकियो, तर तपाईँले उनीहरूले चाहिँ के भने त्यसै चाहिँ अब यो भनिदिनु हामीहरूको जस्तो चाहिँ चलन छ नि अब आएको गेस्टलाई चाहिँ सबै कुरा भनिदिने त्यो चाहिँ गर्न नगरे हुन्छ, अब आफू साइलेन्ट बस्न पाउने अधिकारको प्रयोग गर्न सकिने। र हामीले टिपिएसको बारेमा केही भन्नुपर्ने विषय यति बेला सुझाव दिनुपर्ने अथवा तपाईँहरूसँग टिपिएसमा जति मान्छेले चाहिँ अरू कुरा भन्दा पनि टिपिएसमा जति मान्छेले चाहिँ बिचमा टिपिएस फाइल गर्नु फेरि बन्द गर्नु तिनीहरूले फेरि रिएप्लाई गर्न सक्नुहुन्छ दिइरहेको छ सबैलाई होइन। अब वर्क परमिटको बारेमा चाहिँ के भने अब खालि त्यो गभर्मेन्टले गरेको चाहिँ एक्सटेन्सनको एउटा पेपर लर देखाउनुहोस् भन्दाखेरि डिएमबीमा चाहिँ लाइसेन्स दिइरहेको छ एक्सटेन्सन, त्यसले गर्दाखेरि तपाईँले कार्ड लिएकै बेटर हुन्छ, एक्सटेन्सनकै एप्लिकेसन फाइल गर्नुपर्छ भन्ने छैन। तर चाहिँ वर्क परमिट सजिलो अनि धेरै हेल्प गर्छ, कुनै मान्छेले चाहिँ मलाई थाहा छैन भनिदिने बित्तिकै तपाईँ तलपत्र पढ्नुहुन्छ कहाँ गएर सामान्य कर्मचारी क्लर्कहरूलाई त्यो विषयमा थाहा नहुन धेरैलाई थाहा पनि छैन, फेडरल नोटिस बोकेर हिँडिरहन सधैँ सम्भव पनि त्यो फेडरल नोटिसमा के हो यसको इन्टरप्रिटेसन कहाँ छ त्यो तपाईँहरूको इमिग्रेसनसँग डेली डिल नगरे मान्छेले त्यो एकदम नाइटमेयरै हुन्छ। र म प्रश्नहरू लिन चाहन्छु, जस्तो हामीले अलिकति यो फ्यामिली पेटिसनसँग सम्बन्धित भिसा बुलेटिनसँग सम्बन्धित प्रश्न पनि हो यो I-130 एप्रुभ नभएकोहरूले चाहिँ 2 वर्ष नै कुर्नुपर्ने हो भनेर सोध्नुभएको अनि I-485 फाइल गर्नलाई कसैले कुर्नु पर्दैन होइन, फाइल डाइरेक्टली विथ I-130 अप्रुभ नभए पनि I-130 भए पनि I-485 राखेर पठाउनु भने यु क्यान एटलिस्ट क्याप्चर युर इलिगल स्टार्टल पछि नहोस्। तपाईँको स्पाउस र बच्चा बच्ची अमेरिकामा चाहिँ भएको हुनु पर्यो हजुर। र म अर्को प्रश्न लिन चाहन्छु, टिपिएस होल्डरले चाहिँ ग्रिन कार्ड होल्डरसँग बिहा गर्यो भने चाहिँ ग्रिन कार्ड पाउन सम्भव होला कि नहोला भनेर सोध्नुभएको। टिपिएसमा कुनै लिनुभन्दा अगाडि चाहिँ कुनै इलिगल स्टेटस थिएन भने इमिडिएटली फाइल गर्न पाउँछ हजुर, तर टिपिएसमा जानुभन्दा अगाडि चाहिँ इलिगल हुनु भएन, अनलफुल प्रेजेन्स भएको हुनु भएन राइट हजुर। र जस्तो अर्को प्रश्न छ, उहाँ चाहिँ असालम सिकर हुनुहुँदो रहेछ, उहाँको छोरी चाहिँ अमेरिकामै जन्मिनु भएको रहेछ र उहाँको छोरा चाहिँ 2012 लन्डनमा जन्मिनु भयो, अब यो सन्दर्भमा चाहिँ छोरीको बिहाबाट सिब्लिङ्स क्याटेगोरीमा चाहिँ त्यो उहाँको छोरीले चाहिँ छोरालाई फाइल गर्नु मिल्छ कि मिल्दैन सिब्लिङ्स क्याटेगोरीमा भनेर सोध्नुभएको छ, बुवा आमा चाहिँ असालम सिकर हुनुहुन्छ।
होइन अब बाबुआमा असलम सिकर भएर पेन्डिङ भयो होला, छोरीको उमेर 21 वर्ष पुगेर अमेरिका सिरिज भयो भने त उसले I-130 फाइल गरेर बाबुआमा दिन सक्ने भयो, त्यसपछि असलम पनि बन्द हुन्छ तपाईँको। अब त्यो नभएर बच्चै छ, अब चाहिँ अब 21 वर्षसम्म त अलगै छ छोरी भने, न उसले चाहिँ बाबुआमा फाइल गर्न पाउँछ न कसैलाई फाइल गर्न पाउँछ। यदि चाहिँ सिटिजन भइसकेको छ भने उसले चाहिँ आफ्नो दाल सिब्लिङहरूलाई फाइल गर्न पाउने, 21 वर्ष चाहिँ हुनै पर्यो, त्योभन्दा अगाडि केही भएन। तर यदि बाबुआमा चाहिँ के भने असलम चाहिँ अझै पनि कोर्टमा गएको छैन, उसको चाहिँ के भने बच्चा चाहिँ अमेरिकामा अवस्था छ, बच्चा चाहिँ 10 वर्ष भइसक्यो सिटिजन भएको, मतलब अमेरिका जन्मेको भने चाहिँ उनीहरूले चाहिँ क्यान्सिलेसन भन्ने एप्लिकेसन पनि गर्न पाउँछ बाबुआमाको लागि चाहिँ, क्यान्सिलेसन अफ रिमुभल गर्न सकिने भयो। तर सिब्लिङ्सको लागि गर्नको लागि चाहिँ उहाँको छोरी चाहिँ 21 वर्ष पुरा भएको हुनु पर्यो। तर छोरी चाहिँ के अरे अमेरिका जन्मेको, उसको चाहिँ हार्डसिप देखाउन सक्नु हुनु पर्यो, बाबुआमा 10 वर्ष यहाँ बसे आउनु पर्यो, कुनै क्रिमिनल रेकर्ड नभएको हुनु पर्यो, त्यो भयो भने बाबुआमाले चाहिँ असाइलम प्लस क्यान्सिलेसन दुइटै एकैचोटि गर्न पाउँछन्। र त्यो कोर्टमा गएपछि चाहिँ कोर्टले चाहिँ दुइटामा एउटा चाहिँ केस गरिदिन्छ। म अर्को प्रश्न लिन चाहन्छु, म श्रीमतीसँग डिपेन्डेन्टमा आएको छु, श्रीमती स्टुडेन्ट हुन्, हामीले ग्रिन कार्डको प्रोसेस गर्न पाइन्छ कि पाइँदैन होला भनेर सोध्नु भएको छ। त्यो अब प्रोसेस त गर्न पाउनुहुन्छ, तर तपाईँको अब नातेदार छैन, तपाईँ दुवैजना F1 हुनुहुन्छ F2 हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कुनै जब अफर पाउनुभयो भने गर्न सक्नुहुन्छ इम्प्लोइमेन्ट बेस्ड इमिग्रेसन। र अर्को सिमिलर प्रश्न पनि छ, श्रीमान श्रीमती डिपेन्डेन्टमा आउनु लागेर लागेको कि त्यहाँ आएर डिपेन्डेन्टले काम गर्न पाउने र पछि ग्रिन कार्ड फाइल गर्न पाउने हुन्छ कि हुँदैन भनेर, त्यसको लागि तपाईँलाई स्पोन्सरै चाहिन्छ ग्रिन कार्ड लिनुलाई, मतलब इम्प्लोयरले जब अफर गर्नु पाउनु त पर्नु पर्यो, र तपाईँले यहाँ इम्प्लोयर राम्रो पाउनुभयो भने तपाईँले चाहिँ यु क्यान डु द्याट। भिसा बुलेटिनमा एक्स्ट्रा अर्डिनरी एबिलिटीदेखि बाहेकको अरू सबै क्याटेगोरी करेन्ट छ, यति मात्रै हो कि तपाईँको चाहिँ के भने डिसवासर पनि करेन्ट छ, डिसवासरले पनि डिसवासरमा त त्यो कसैले जबै एप्लाई गर्छ, त्यस्तो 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 जब पनि करेन्ट छ, एक्सपिरियन्स पनि चाहिँदैन। र म अर्को प्रश्न लिन चाहन्छु, उहाँको प्रश्न चाहिँ, उहाँ 2013 चाहिँ अमेरिका आउनुभयो र उहाँले कहिले पनि टिपिएस फाइल गर्नु भएन र उहाँको असलम केस चाहिँ पेन्डिङ अवस्थामा रहेछ इमिग्रेसन कोर्टमा, र केही दिन अगाडि केही हप्ता अगाडि चाहिँ उहाँले I-821 चाहिँ फाइल गर्नुभयो टिपिएसको लागि, फर्स्ट टाइम चाहिँ टिपिएसको लागि आवेदन दिनुभयो असलम केस चाहिँ पेन्डिङ अवस्थामा रहेको बेला, अहिले आएर दिनुभयो फर्स्ट टाइम, र उहाँले चाहिँ चिठी पाउनुभएको छ र फिङ्गर प्रिन्टको लागि चाहिँ अपोइन्टमेन्ट पनि पाउनुभएको छ। असलम पेन्डिङ भएको अवस्थामा चाहिँ अहिले यो फाइल गरेको टिपिएस आवेदन चाहिँ स्वीकृत हुने सम्भावना कतिको हुन्छ भनेर दिन सक्छ, कति केसहरूमा दिएको हुन्छ, फर्स्ट टाइम एप्लिकेन्ट्सलाई चाहिँ किन पहिला फाइल गरेन भनेर एक्सप्लानेसनहरू चाहिँ माग्छ, त्यसमा चाहिँ के भने तपाईँले अलिकति एक्सप्लानेसन दिएर ट्राई गर्नुहोस्, तर त पहिला एक्चुली फाइल गरे भने तपाईँले 100% पाउनुहुन्थ्यो, तर यसमा चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ। त्यसै गरी अर्को प्रश्न छ, मेडिकल गरेको कति टाइमभित्र I-485 सब्मिट गर्नुपर्छ, डक्टरले फर्म साइन गरेको 60 दिनपछि चाहिँ I-485 सब्मिट गर्यो भने मेडिकल इन्भ्यालिड हुन्छ भनेर भनिएको छ, के हो भनेर सोध्नु। अहिले चाहिँ मेडिकल चाहिँ 15 मन्थसम्मको भ्यालिडिटी लिन्छ क्या अरे, तर तपाईँको अब चाहिँ त्यसो चाँडो फाइल गर्नुहोस् न, धेरै किन वेट गर्ने, डक्टरले फेरि नभयो भने फेरि त्यही मेडिकल लग्यो भने नयाँ डेटा हाल्नु पनि दिन्छ, नयाँ नयाँ फर्म भरेर दिन्छ, तपाईँको रेकर्ड गर्नु छ, युजुअली चाहिँ 15 महिनासम्म भ्यालिड हुने भयो। र म अर्को प्रश्न लिन चाहन्छु, उहाँ चाहिँ इलिगल इमिग्रेन्ट्स हुँदो रहेछ र उहाँको प्यारेन्ट्स चाहिँ ग्रिन कार्ड होल्डर हुँदो रहेछ, यो अवस्थामा चाहिँ मैले ग्रिन कार्ड फाइल गर्ने कुनै उपाय छ कि छैन? तपाईँ अब Under-21 हो, तपाईँ भिजामा हुनुहुन्थ्यो भने तपाईँको इमिडिएट हुन्थ्यो बाबुआमाबाट, तर उहाँ भिजामा हुनुहुन्न, तपाईँलाई त्यसमा चाहिँ प्रब्लम छ, तपाईँलाई तर त्यो भयो भने तपाईँ फर्स्ट प्रोटेक्सन हुन्छ, स्टिल यु क्यान नट इलिगल भयो, तर तर तपाईँको इमिडिएट रिलेटिभ चाहिँ सिटिजन भन्नाले स्पाउस त्यस्तो छोराछोरी छ भने यु क्यान डु इट। र म अर्को प्रश्न लिन चाहन्छु, उहाँ चाहिँ क्यालिफोर्नियामा बस्नुहुँदो रहेछ र अहिले ग्रिन कार्ड होल्डर हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो स्पाउसको लागि पिटिसन फाइल गर्नुभएको रहेछ, मेरो अब 2-3 महिनामा सिटिजनसिप आउँछ, सिटिजनसिप आएपछि मेरो फाइल सिटिजनसिपको प्रायोरिटीमा पर्छ कि ग्रिन कार्डको भित्र पर्छ? सिटिजनसिप हुने बित्तिकै तपाईँको स्टाटस स्विच हुन्छ, आफै स्विच हुन्छ कि त्यसमा स्विच गर्नु अटोमेटिक गर्नु पर्यो, तर नोटिफाई नगरेछ उनीहरूले चलाउनु चलाउनु थाहै हुँदैन, तपाईँले नोटिफाई चाहिँ गर्नु, आफूले सिटिजनसिप लिइसकेपछि चाहिँ नोटिफाई गरेपछि सिटिजन सर करेन्ट हुने भयो, त्यसमा समस्या हुने भएन। अर्को प्रश्न छ, मेरो I-140 डिनाई भएको 2 महिना भयो, I-485 लास्ट इयरदेखि फिङ्गर प्रिन्ट फी वाज रिसिभ भनेर भनिरहेछ, अब I-485 रिफाइल गर्न लागेको प्रिमियम प्रोसेसिङमा नयाँ I-485
I140 रिफाइल गर्न लागेको प्रिमियम प्रोसेसिङमा नयाँ I140 एप्रुभ भएको अवस्थामा पुरानो I485 एप्लिकेसन लिङ्क गराउन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको। त्यो I485 को एउटा कलम छ कि एट द टाइम अफ फाइलिङ द एप्लिकेसन तपाईँको अन्डरलाइङ पिटिसन चाहिँ हुनु पर्यो, तपाईँको त्यो खुट्टा काटिसक्यो ढाड मात्रै तपाईँको I485 I140 डिनाई भएकै दिन डिनाई भएको मान्न पानी त्यसलाई तपाईँलाई पछि आएर त्यसलाई फेरि जोड्छु भन्नु पाइयो। नयाँ I485 फेरि फाइल गर्नु पैसा चाहिँ दुईचोटि गयो। नयाँ I140 फाइल गर्ने भने फेरि I485 फाइल गर्नु पर्यो, पुरानो I485मा चाहिँ फिङ्गरप्रिन्ट वा रिसिभ भनेर भने पनि त्यो चाहिँ समाप्त भइसक्यो, त्यत्तिकै बसिरहेको थियो, त्यसको भ्यालिड भएन, त्यो अटोमेटिक डिनाई भयो। पछि गएपछि त्यहाँतिर मिल्दैन भने त्यसैमा तपाईँलाई फेरि लडाइ छ। र म अर्को प्रश्न लिन चाहन्छु, मेरो हस्बेन्ड विचिटा स्टेटमा बस्नुहुन्छ, उहाँ डिबी होल्डर हो, मेरो एप्लाई गरेको 14 महिना भयो, कुनै रेस्पोन्स आएको छैन, पहिले बिए अघि मैले स्टुडेन्ट भिजा एप्लाई गरी 3 पटक रिजेक्ट भएको थियो, त्यसैको इफेक्ट हो कि के हो? अहिले हाम्रो बेबी 10 महिनाको छ, बेबीको लागि केही प्रोसेस हुन्छ? बेबीसँगै लिएर जानलाई इन्टरभ्यूकोबाट मैले भनिदिनुहोस् भनेर भन्नुभएको छ। उहाँ 14 महिना एप्लाई गरेको 14 महिना मात्रै भएको रहेछ। अनि त्यो चाहिँ त्यही पुरानो वेटिङ पिरियडले गर्दाखेरि उसले इमिडिएटली डिसाइड गर्नुपर्छ भन्ने थियो होइन, त्यस कारणले आफ्नो टाइम लिएर आउनु। अब अब उहाँ चाहिँ हस्बेन्ड विचिटामा भए पनि उहाँ चाहिँ नेपालमै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, त्यस कारणले उहाँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ उहाँको हस्बेन्डले चाहिँ त्यो केस चाहिँ चाँडै डिसाइड गरिदियो भने रिक्वेस्ट गर्नु पर्यो। I-130 डिसाइड भएको होइन, उहाँ कहाँको इन्टरभ्यू कुरा गर्नुहुन्छ, त्यो फाइल अझै यहीँ छ नेपालमा भिजा दिन 14 महिना भनेको कुनै सर्भिस सेन्टरमा चाहिँ 25 महिनासम्म राखेको छ लागेको छ। उहाँको चाहिँ नेपालमा भिजा एप्लाई गरेको कारणले चाहिँ डेफिनेटली यो प्रब्लम होइन, हतारिनु भएन, वेट गर्नुहोस्। उहाँ नेसनल भिजा सेन्टरमै एप्लिकेसन गएको होइन, कहाँबाट तपाईँको त्यो कुरा आएछ भनेपछि अलिकति प्रोसेसिङ टाइम अलिकति लामो भएको कारणले गर्दाखेरि त्यस्तो भएको, तपाईँ हतारिनु भएन र तपाईँहरूले प्रोसेसिङ टाइम कति लाग्छ भन्ने बारेमा वेबसाइटबाट चेक गर्न सक्नुहुन्छ USCIS को। र त्यसै गरी म अर्को प्रश्न लिन चाहन्छु, उहाँ चाहिँ स्टुडेन्ट भिजामा चाहिँ अमेरिका आउनुभएको रहेछ र 6 महिना ओभरस्टे हुनुभयो, टिपिएस स्टेटस पाउनुभन्दा अगाडि 6 महिना ओभरस्टे हुनुभयो र पछि उहाँले चाहिँ ग्रिन कार्ड होल्डरसँग विवाह गर्नुभयो टिपिएसमै भएको बेला, र उहाँको I-130 चाहिँ पेन्डिङ छ, अब उहाँ टिपिएसमै हुनुहुन्छ, अब यो अवस्थामा चाहिँ I-485 फाइल गर्न मिल्छ कि मिल्दैन? मिल्दैन, र फाइल गर्न त मिल्छ हजुर, तर तपाईँको त्यो 6 महिनाको ग्यापले तपाईँलाई चाहिँ पहिला उहाँ चाहिँ अनलफुल प्रेजेन्स भएको कारणले गर्दाखेरि ग्रिन कार्ड होल्डरबाट चाहिँ खालि वर्क परमिट लिन चाहिँ पाउनुहुन्छ, वर्क परमिट पायो तर I-485 पेन्डिङ हुन्छ, त्यसपछि इन्टरभ्यूको टाइम गएर त्यहाँ गएर तपाईँलाई चाहिँ गर्छ सिटिजनसम्म कोर्नुपर्छ कि अब यो डिनाई हुने सम्भावना हुन्छ के हो? डिनाई हुने सम्भावना छ, तर चाहिँ अब वर्क परमिट पाउनुहुन्छ, वर्क परमिट मात्रै पाइने भयो तर उहाँको बिचमा उहाँ सिटिजन हुनुभयो भने फेरि अर्को एप्लिकेसन फाइल गर्नुपर्छ, सिटिजन नभएन भने चाहिँ यो चाहिँ डिनाई हुने सम्भावना भयो। र डु आई हेभ टु गो ब्याक टु माई कन्ट्री अर आई हेभ, उहाँ चाहिँ अब कन्सुलर प्रोसेसिङबाट चाहिँ सिटिजन हुनु भएन भने चाहिँ अब कन्सुलर प्रोसेसिङ गर्नु पऱ्यो, सिटिजन हुनु भएन भने तपाईँ स्वदेश फर्केर कन्सुलर प्रोसेसिङबाट आउनु पऱ्यो या तपाईँको श्रीमती सिटिजन हुँदासम्म कुर्नु पऱ्यो, दुइटा मात्रै विकल्प भयो। अर्को प्रश्न म लिन्छु, उहाँको चाहिँ 2 वर्ष फ्यामिली बेस्टमा चाहिँ 2 वर्ष भएछ ग्रिन कार्ड लिएको र उहाँ 2019 डिसेम्बरमा चाहिँ अमेरिका आउँदै हुनुहुन्छ, डिसेम्बरमा चाहिँ उहाँको ग्रिन कार्ड चाहिँ एक्सपायर हुँदो रहेछ 2019 डिसेम्बरमा, 90 डेज अगो चाहिँ उहाँले रिन्यू गर्ने र फेरि जॉइन्ट पिटिसन फाइल गर्नुपर्छ उहाँलाई I-751 नोभेम्बर सेप्टेम्बर 28 चाहिँ गएर नोभेम्बर 10 चाहिँ उहाँ आउने भन्नु विदिन द 90 डेजको पिरियडमा एनी टाइम ही क्यान अप्लाई। र म अर्को प्रश्न लिन चाहन्छु, उहाँको इमिग्रेसन कोर्टमा मेरो फाइनल हियरिङ लास्ट अप्रिलमा थियो, मेरो जज भ्यालिक स्टेट कोर्टमा ट्रान्सफर भएको, अहिले मेरो केस पेन्डिङमा छ, कोर्ट डेट राखेको छैन, अब मैले के गर्नुपर्छ खगेन सरलाई सोधिदिनु होला प्लिज भनेर सोध्नु भएको छ। अब भ्यारिक स्टेटमा चाहिँ अब त 26 फेब्रुअरी जजहरू सर यता आएछन्, त्यहाँको नयाँ कोर्ट रुम बनाएको छ, 4-5 जना नयाँ जजहरू पनि राखेका छन् होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो फाइल यता सारेको भन्ने बित्तिकै यतापट्टिको जजहरूको चाहिँ क्यालेन्डर चाहिँ अलिकति खाली खाली छ, त्यसले गर्दाखेरि चाहिँ चाँडै डेट पाउने सम्भावना छ, तर त्यहाँ 26 फेब्रुअरी भन्दा यतापट्टि भ्यारिक स्टेटको त्यहाँ अफिसमा गएर मलाई चाहिँ डेट दिनु पऱ्यो भनेर रिक्वेस्ट गर्न पठाउनु न, त्यो भने चाहिँ चाँडै हुनसक्छ, आफै गएर चाहिँ त्यहाँ गएर तपाईँहरूले डेटको लागि रिक्वेस्ट गर्नु, तपाईँ लयर छ भने लयरलाई चाहिँ डेट चाहिँ रिक्वेस्ट गर्न लाउनुहोस् न हजुर। र अर्को प्रश्न म लिन चाहन्छु, वाइफको I-730 प्रोसेसमा हुँदा म इन्डिया ट्राभल गर्दा वाइफको I-730 एबान्डन हुन्छ कि हुँदैन? हुँदैन, केही प्रब्लम छैन, इन्डियामा जानलाई केही प्रब्लम छैन, असाइलम चाहिँ टर्मिनेट भयो भने सबै सिद्धि हो,
नत्र भने चाहिँ I-730 इज गुड टु गो. वाइफको छ तर उहाँ चाहिँ रिफ्युजी ट्राभल डकुमेन्ट बनाएर जानु पर्यो. त्यो भयो भने ठिक छ. मेरो असालम रिमुभल 2013 भएको हो र म केही पनि नगरी काम गरिरहेको अवस्थामा टिपिएसमा 3 times नेपाल गएर आएँ. अब इन्डियन रेस्टुरेन्टले लेबर सर्टिफिकेसन फाइल गरेको, मेरो I-140 एप्रुभ भएर I-485 फाइल गरेको छु. सँगै कम्बो इम्प्लोइमेन्ट कार्ड एडभान्स परल छ र I-485 2 weeks अगो अनलाइनमा चेक गर्दा वी ट्रान्सफर टु अनदर USCIS अफिस भनेर चाहिँ भनेको छ. कति समय लाग्ला, के होला भनेर पहिला रिमुभल अर्डर भइसकेको छ. अब तपाईँको चाहिँ बिचमा चाहिँ तपाईँको अनलफुल प्रेजेन्स भएको कारणले गर्दाखेरि कि तपाईँले चाहिँ कन्टिन्युस फिजिकल के अरे लिगल स्टाटस छ भनेर तपाईँले चाहिँ टिपिएस कन्टिन्युड भएको छ पहिलाबाट आएर भने चाहिँ तपाईँले चाहिँ यहाँको इन्टरभ्यू गर्न सक्नुहुन्छ. तर तपाईँको बिचमा चाहिँ डिसकन्टिन्यू भएको छ भने चाहिँ तपाईँले यही क्वेसन तपाईँलाई सोधेर पढाउँछ. अब नेक्स्ट टाइम कि सोधेर पढाउँछ कि लोकल अफिसमा चाहिँ इन्टरभ्यू यही क्वेसन गर्छ. त्यो कुराको चाहिँ जवाब तपाईँले राम्रोसँग दिन सक्नुभयो भने तपाईँको केस हुनसक्छ. तर के भने त्यो बिचमा चाहिँ कुनै ग्याप भएको छ, कुनै ठाउँमा इलिगल भए भइसकेको छ भने त्यसले चाहिँ तपाईँलाई फेरि असर गर्न सक्छ. र हामीले धेरैभन्दा धेरै दर्शकहरूको प्रश्नको जवाब दिने पनि कोसिस गऱ्यौँ र यो खगेन्द्र जीसीज्यूसँगको यो टक अफ द टाउन इमिग्रेसन विशेषको यो सिजनको अन्तिम श्रृङ्खला हो उहाँसँगको र हामी खसोखास मार्फत इमिग्रेसन अपडेटका साथ चाहिँ उपस्थित भइरहने छौँ. बेला बेलामा खसोखास मार्फत चाहिँ तपाईँहरूले इमिग्रेसन सम्बन्धी अपडेट र जानकारीहरू नियमित रूपमा प्राप्त गर्नुहुने नै छ भविष्यमा पनि. र आजको सेसनमा समय उपलब्ध गराइदिनु भयो र इन्टायर यो 6 महिनाको हाम्रो टक अफ द टाउन इमिग्रेसन विशेषमा तपाईँले समय उपलब्ध गराइदिनु भयो र दर्शकहरूलाई धेरैभन्दा धेरै जानकारीहरू उपलब्ध गराउनु भयो. धेरै धेरै धन्यवाद. धेरै धन्यवाद. थ्याङ्क्यु. दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ खगेन्द्र जीसीज्यूसँग. उहाँ झन्डै 32 वर्षदेखि अमेरिकामा कानुन व्यवसायमा संलग्न हुनुहुन्छ र उहाँले गत फेब्रुअरी महिनादेखि लगातार कार्यक्रम टक अफ द टाउनमा तपाईँहरूलाई अमेरिकी अध्यागमनबारे विभिन्न जानकारी र अपडेटहरू दिनुभएको थियो र यो सिजनको अन्तिम श्रृङ्खला हामीले उहाँसँग प्रस्तुत गऱ्यौँ र उहाँसँगको यो श्रृङ्खला सँगसँगै कार्यक्रम टक अफ द टाउनको निर्धारित समय आजको श्रृङ्खला यहीँ समाप्त भएको छ. हामी पुनः अर्को भागमा उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्. नमस्कार.